बेचारा सिम्बा आफ्नो मरेको बाउको छेउमा गएर लडीबडी गर्छ। त्यति बेलै त्यहाँ स्क्यार आइपुग्छ र सिम्बालाई गाली गर्न सुरु गर्छ। उसले भन्छ, तैले नै आफ्नो बाबुलाई मारिस, तैले नै गर्दा आज मुफासा मरियो, तैले नै आफ्नो बाबुलाई मारिस, तैले नै मुफासालाई मारेको होस्, यदि अब त जङ्गलमा गइस भने सबै जनावरले तलाई थुक्ने छन् र जङ्गलबाट बेइज्जत गरेर निकाल्ने छन्। सिम्बालाई पनि आफ्नो काका स्क्यारको कुरो सुनेर आफू नै दोषी हुँ भन्ने फिल हुन्छ र बिचरा त्यो सानो सिम्बा आफ्नो टाउको माथि आफ्नो बाबु मारेको दोष लिएर नचाहँदा नचाहँदै रुँदै रुँदै जङ्गलबाट भाग्छ। सिम्बा त्यहाँबाट निस्किने बित्तिकै स्क्यारले जङ्गली कुकुरहरूलाई बोलाएर सिम्बाको पिछा गरेर उसलाई मार्ने अर्डर दिन्छ। जङ्गली कुकुरहरूले सिम्बाको पिछा गर्न थाल्छन्। उनीहरूलाई देखेर सिम्बा डराउँदै लुक्दै त्यहाँबाट भाग्न थाल्छ। भाग्ने क्रममा सिम्बा अग्लो पहाडबाट तल झर्छ।